ह्याङ्गिङ बार एक्सर्साइज गरेर हामीलाई धेरै तरिकामा हाम्रो फिटनेस हेल्थलाई इम्प्रुभ गर्ने गर्छ, सपार्ने गर्छ। ह्याङ्गिङ बार एक्सर्साइज गरेर चाहिँ के हुन्छ भनेर छोटो र उत्सुक इन्ट्रेस्टिङ तरिकामा हेरौँ। ह्याङ्गिङ बार एक्सर्साइजको लामो हिस्ट्री छ, जसमा एन्सियन्ट सिभिलाइजेसन, पुरानो सिभिलाइजेसन जस्तै ग्रिक र रोमन सिभिलाइजेसन पर्छ, जसले ह्याङ्गिङ एक्सर्साइजको बेनिफिट बुझ्यो अनि बुझेर ह्याङ्गिङ बार एक्सर्साइजको फर्मलाई स्ट्रेन्थ बढाउनको लागि ट्रेनिङ गर्न थाल्यो। बारमा झुन्डिँदाखेरि हाम्रो सेन्समा मजाको फिलिङ आउने गर्छ, जसले गर्दा हाम्रो वर्कआउट रुटिनमा नि मजा आउने गर्छ। ह्याङ्गिङ बार एक्सर्साइजले हाम्रो भित्री इनर चाइल्डलाई छुने टच गर्ने गर्छ, त्यसैले हामीले फन र रमाइलो तरिकाबाट च्यालेन्जिङ एक्टिभिटी मुभ्स गर्छौँ। त्यही भएर हामीलाई ट्रेडिसनल वर्कआउट जस्तो फिल हुँदैन र हामीले मेन्टल फोकसलाई पास्ट, प्रेजेन्ट, फ्युचर टाइममा गर्न सक्छौँ। कुनै बारमा झुन्डिँदाखेरि हामीले आफ्नो ग्रिप स्ट्रेन्थलाई च्यालेन्ज गर्छौँ र क्लाइम्बिङ वा गरुङको सामान बोक्नुपर्छ भने पनि धेरै इम्पोर्टेन्ट हुन्छ ग्रिप स्ट्रेन्थ। र बढ्दै टाइमअनुसार हामीले ह्याङ्गिङ बार एक्सर्साइज गर्छौँ भने हामीले आफ्नो ग्रिप स्ट्रेन्थलाई इम्प्रुभ गर्न सक्छौँ, जस बारमा झुन्डिँदा मात्रै पनि। बारमा झुन्डिँदाखेरि हाम्रो कोर एक्टिभेट हुने गर्छ, जसले गर्दा हाम्रो कोरमा स्टेबिलिटी र कन्ट्रोल गर्नलाई हेल्प गर्ने गर्छ र हाम्रो एब्डोमिनल मसल र कोरको स्ट्रेन्थ इम्प्रुभ हुने गर्छ। बारमा झुन्डिँदाखेरि हाम्रो सोल्डर पनि एक्टिभेट हुने गर्छ, जसले गर्दा हाम्रो सोल्डरमा फ्लेक्सिबिलिटी र मोबिलिटी पनि इम्प्रुभ हुने गर्छ। त्यसैले जसलाई सोल्डरमा स्टिफनेस फिल हुन्छ र आफ्नो सोल्डर फुल रेन्ज अफ मोसनमा मुभ गर्न गाह्रो हुन्छ वा सक्दैन भने जस्ट ह्याङ्गिङ एक्सर्साइज गर्दा चाहिँ हाम्रो सोल्डरको स्टिफनेसमा रिलिफ हुने गर्छ र हाम्रो सोल्डर फुल रेन्ज अफ मोसनमा मुभ गर्न पनि हेल्प गर्ने गर्छ। जहिले पनि डेली झुन्डिने एक्सर्साइज गर्छौँ भने हाम्रो मसलको स्ट्रेन्थ बढ्ने गर्छ, जसले गर्दा हाम्रो बडीको पोस्चर र स्पाइनको पोस्चरमा इम्प्रुभ हुने गर्छ। हाम्रो बडी पोस्चर बिग्रिनुको मेन कारण चाहिँ हाम्रो लामो समयसम्म बस्नुको इफेक्टले गर्दा हुन्छ। त्यही भएर हामीले प्रोपर पोस्चरमा एक्सर्साइज र बस्नुमा ध्यान दिनु पर्यो। झुन्डिने एक्सर्साइजले हाम्रो स्ट्रेन्थमा फोकस गर्छ, जसले गर्दा हामीले हाम्रो डेली एक्टिभिटी गर्दा अझै सजिलो र छिटो हुने गर्छ। झुन्डिने एक्सर्साइज गर्दा हामीले हाम्रो मल्टिपल मसल ग्रुपहरूलाई इन्गेज गर्छौँ, जसले गर्दा हाम्रो बडी अवेरनेस पनि इम्प्रुभ हुने गर्छ र हाम्रो फुल अप्पर बडीको स्ट्रेन्थमा पनि इम्प्रुभ हुने गर्छ। र बिस्तारै लामो समयसम्म हामीले ह्याङ्गिङ बार एक्सर्साइज गर्छौँ भने हामीले सजिलो मुभ, बिगिनर मुभदेखि लिएर गाह्रो हार्ड मुभ, सेफ्टी र प्रोपर पोस्चरमा मास्टर गर्न सक्छौँ। यही थियो ह्याङ्गिङ बार एक्सर्साइज किन गर्ने भनेर। अर्को भिडियोमा चाहिँ ह्याङ्गिङ एक्सर्साइज, झुन्डिने एक्सर्साइज चाहिँ कसरी गर्ने भनेर अर्को भिडियोमा छिटो भेटौँला। सी यू, टेक केयर।